हेलो एभ्रिवान, नमस्ते सबैलाई। आजको ब्याकग्राउन्ड अलिकति चेन्ज भएको छ है मेरो भ्लगको स्टार्टिङमा, बिकज आम एट स्ट्रबेरी पार्क दार्जिलिङ है, स्ट्रबेरी पार्कमा छु। सो वेलकम टु अनदर भ्लग। बुद्ध पूर्णिमा हो, सो सबैलाई बुद्ध पूर्णिमाको एकदम हार्दिक के भन्छ हौ, हार्दिक ह्यापी बुद्ध पूर्णिमा। स्ट्रबेरी पार्क म पहिला आएको थिइनँ भ्लग गर्दै आएको थिइनँ भ्लग। दिस इज माई फर्स्ट टाइम आइ एम भ्लगिङ एट स्ट्रबेरी पार्क। सो यो पार्क मजाले रेनोभेट गरेको छ अहिले फिलहालको लागि होइन। पहिला पनि राम्रै थियो, तर अहिले चाहिँ रेनोभेट गरेर मजाले बनाएको छ हो। जहिले पनि बुद्ध जयन्तीको दिनमा कहिले पनि घाम लाग्दैन होइन, जहिले पनि पानी परिरहेको हुन्छ, एज अफ माई एक्सपिरियन्सले भनेको होइन दार्जिलिङमा चाहिँ। सो आज तपाईँको पानी पर्छ कि जस्तो पनि लागिरहेको थियो हो। दिन त त्यस्तो दामी पनि भएको छैन, अलिक धुम्म लागेको छैन, तर पनि मैले चाहिँ सिट चाहिँ बोकेँ होइन, चस्मा लगाएर बस्थेँ होइन। एकछिन उहाँ बसेको त घाम लाग्यो होइन। सो खुसी लाग्यो मैले म त किनभने धुम्म लागिरहेको थियो होइन, मैले सिट चाहिँ लगाइरहेको थिएँ कि धन्न घाम लाग्दै होइन, अजिब देख्दैन नि होइन। आज म खासमा चाहिँ बुद्ध पूर्णिमा चाहिँ नघुम्न आँटेको थिएन, म भ्लग बनाउँदिनँ भनेर सोचिरहेको थिएँ, किनभने मैले हिजो भिडियो बनाएको एउटा। बट के भयो भने चाहिँ मलाई बिहान कल आयो होइन, मेरो एउटा वान अफ माई फ्रेन्ड्सले कल गरेको थियो। सो उसले के भन्यो भने चाहिँ लेट्स मिट अप भने होइन। सो होइन शुभमलाई भेट्न आएको। मैले शुभमलाई चाहिँ किन भेट्न आँटेको भने चाहिँ मलाई त्यस्तो सिनेमेटिक सर्ट्सहरू लिन आउँदैन होइन। आई टेक सम टिप्स फ्रम हिम होइन, एक दुईवटा टिप्सहरू लिन्छु उसकोबाट, हेरौँ के हुन्छ। आउँदैछ बाटोमा छ, अहिले बुद्ध जयन्तीले गर्दा जाम भइरहेको छ हो। सो अहिले नाउ इट्स 12:15 भइसक्यो होइन। हाम्रो शुभम बुबु आइसक्यो। शुभम बुबु इज बिहाइन्ड द क्यामेरा, हि इज रिकर्डिङ मी। अन्त अहिले चाहिँ मैले एक दुईवटा फोटोग्राफीको ट्रिक्स भनौँ न है, ट्रिक्सहरू होइन केहरू अब मेन त सिनेमेटिक सर्ट्सको होइन म सिकेको होइन, तपाईँहरूकै लागि सिक्दैछु। मलाई आउँदैन हो। अन्तखेरि विशेष गरी के हो भने आज बुद्ध पूर्णिमा चाहिँ एकदम डरलाग्दो जाम थियो होइन बाटोमा आउँदाखेरि। मैले एक दुईवटा सर्ट्स क्लिक गरेको छु, आमाहरू आउँदै गरेको त्यो पुस्तकहरू टाउकोमा राखेर होइन। सो आई विल सो यु द्याट। As you can see, यता छोरी बाँड्नु हुँदो रहेछ अङ्कलले। हेलो गाइस, आज चाहिँ म यो भ्लगमा चाहिँ मेरो साथी शिवमलाई चाहिँ हल्का सिकाउन आइदिएको थिएँ। सिकाउनु त अब के हो, म पनि अब त्यस्तो प्रोफेसनल त होइन, अब तर जस्ट मेरोमा जतिवटा नलेज छ म चाहिँ मेरो साथीलाई भन्नु चाहिँ आज चाहिँ अब इज माई बेस्ट फ्रेन्ड अब क्या। अब खासमा चाहिँ हामीले चाहिँ कलेजमा मात्रै भेटेको कि, तर हामी चाहिँ अब कजन पर्दो रहेछ हो। कजन रहेछ हामी। अन्त काइन्ड अफ भेरी क्लोज कलेजमै सुनेको हो, कलेजमा पुरा बदमास गरे दुईजनाले हो। अन्त म चाहिँ अब पहिलादेखि नै अब यस्तो फोटोग्राफीहरूमा इन्ट्रेस्टेड थिएँ। अन्त अहिले चाहिँ म चाहिँ बिस्तारै अब प्रोफेसनली टाइपको जान्दैछु भन्दा पुगिसकेको छ। वेडिङ फोटोग्राफीहरू म तल इन्स्टाग्राममा उयो गरिदिन्छु होइन, यु क्यान त्यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले। इन्स्टाग्रामको ह्यान्डल तल हालिदिन्छु कि, त्यहाँ गएर फलो गरेर हेर्नुहोस् न, दामी छ फोटो खिचेको, दामी सुपर होइन। अन्त आज मलाई मेरो हल्का फोटो खिचिदिन्छु होइन, भिडियो उयो गरिदिन्छु भन्ने थिएन। सो म स्पिड कुद्दै आएको होइन घरबाट। भ्लगमा राम्रो पनि छ, भ्लगमा हो कतिजना अब इन्सपायर भएर नै यो पनि अब भ्लगमा आएको होला होइन। म त पहिलादेखि युट्युबमा त इन्सपायर। युट्युबमा त अब यो त पहिलादेखि अब लाटा जस्तै पढ्नु त युट्युबबाटै पढ्थ्यो। एक्जाम भोलि छ अब युट्युबमा हेरेर पढ्छु भने त अब त्यसै कारण अब युट्युबमा आयो होइन, राम्रै छ अब। तर अब
यसलाई चाहिँ मेन प्रब्लम चाहिँ यसको चाहिँ अब बिचरा अब यो किनभने पहिलादेखि अब फोटोग्राफीहरूमा थिएन तर गेम चाहिँ फेरि यो पग्ला जस्तो खेल्छ अब हो त्यहाँदेखि अन्त पहिलादेखि नै अब फोटोग्राफीहरूमा भयो अब कम्पोजिसनहरू राम्रो हुन्थ्यो अनि त्यसलाई नै त्यही हल्का सिक्न आइदिएको प्रोबाट सिक्न आइदिएको होइन तर पनि हल्का अब मेरो चाहिँ विशेष गरी वाट आइम लाइकिङ इज लाइक सिनेमेटिक सर्ट्स होइन स्लो मोहरू भयो होइन मेन त उसले भने होइन तपाईँलाई भनेको सुन्नुभएको कम्पोजिसनहरू होइन कम्पोजिसन चाहिँ सबसे इम्पोर्टेन्ट अब सो आजको कम्पोजिसन चाहिँ अब बुबुले गरिदिन्छ हो सिनेमेटिक सर्ट्सहरूको चाहिँ म नर्मल भ्लगिङ त म गरिहाल्छु होइन सो क्वालिटी अलिकति डिफ्रेन्स हुन्छ होला किनभने उसको डिएसएलआरबाट चाहिँ सिनेमेटिक खिचिदिन्छ होइन म यहाँबाट मेरो फोनबाटै गर्दैछु भ्लगिङ त हो सो हेर्नुहोस् होइन कतिको डिफ्रेन्स हुन्छ कमेन्ट डाउन बिलो होइन डिफ्रेन्स कतिको भयो होइन कतिको राम्रो भयो एन्ड डु फलो हिम क्या अब चाहिँ यता सिनेमेटिक सर्ट्स हेर्नुहोस् न ल एक्साइटमेन्ट चाहिँ आज मेरो भ्लगमा इन्थुजियाजम चाहिँ किन छैन भन्दाखेरि चाहिँ पहिल्यै सबै हेरिसकेको क्या यो यता कुना काप्ची पुसिसकेको यहाँदेखि लिएर माथिदेखि लिएर सबै गइसकेको कि त्यो भएर चाहिँ यस्तो भएको आज होइन त्यही कारण म तपाईँलाई अरू अरू कुरामा टल्लाउँदैछु आज हो जस्तै आज हल्का बिहाइन्ड द सिन्स गरौँ न है शुभम बुबुको उसले त्यहाँ मौरी निकाल्नुको लागि अब यस्तो जत्तोजेत हुँदैछ होइन हल्का बुद्ध जयन्तीको दिन होइन बुद्ध पूर्णिमा एभ्री वान इज इन अ ह्याप्पी मुड होइन सबैजना एकदम फ्यान्टास्टिक मुडमा छ हो बेसिकली यो प्लेस एकदम क्वाइट प्लेस भयो होइन मजाको ठाउँ क्या अब तपाईँलाई अब बसिरहनु मन पऱ्यो बुकहरू पढ्नु मन पऱ्यो होइन एकदम अलिकति अब सेग्रिगेटेड प्लेस क्या अब त्यो अरू मेन टाउनदेखि अलिकति छुट्टिएको जग्गामा तपाईँलाई त्यस्तो जग्गाहरू मनपर्छ भने चाहिँ तपाईँ यहाँ आएर बस्न सक्नुहुन्छ हल्का कफी चाहिँ लिएर आउनुहोस् फ्लास्कमा हालेर हो तपाईँले अन्त बुक लिएर आउनु हो हल्का पढ्दै बस्नु गर्लफ्रेन्ड बोयफ्रेन्डसँग पनि मजाले आउनु सक्नुहुन्छ यहाँ हो त्यहीको आजकल त टिकट सिस्टम पनि छैन सब पहिला डस्टबिन पर्थ्यो आजकल टिकट बिना आएको म बिहान टिकट पर्दैन भन्दै थियो अन्तखेरि तपाईँको कसन चाहिँ म तपाईँलाई के दिन्छु भने कसन भनेर चाहिँ स्मोकर्सहरू चाहिँ सरी होइन तपाईँले फेरि सिगरेटहरू चाहिँ नल्याउनुहोस् होला होइन यहाँ आजकल पाउँदैन रहेछ स्मोकिङहरू गर्नु राम्रै हो होइन यस्तो दामी एयर छ यस्तो दामी भाइब छ होइन स्मोकिङ गरेर त्यसलाई किन बिगार्नु होइन धुवाले ए बुबु कतिबाट डेटमा आइस यहाँ स्ट्रबेरी भन्थ्यो सोध्नु सर म प्रोफेसनल युट्युबर हुन्छु एज अ युट्युब चाहिँ एज माई करियर स्टार्ट गर्छु भनेर चाहिँ मैले पहिल्यै सोचेको थिएँ कि तर फेरि कलेज पढ्दा त्यस्तो उयो भएन होइन रेगुलर भएन युट्युबमा होइन सो कलेज जस्तो छ कि होइन मास्टर्स मैले पर्स्यु गरेँ होइन मास्टर्स भरेँ मैले अन्त चाहिँ अब मास्टर्स पनि गर्दै गर्छु युट्युब पनि भर्छु भनेर अहिले चाहिँ म त्यो गर्दैछु आइएम डुइङ माई मास्टर्स होइन आइएम कम्प्लिटिङ माई मास्टर्स एन्ड एट द सेम टाइम आइएम यो तपाईँलाई भिडियोज हालेर दिँदैछु म होइन
अरू त अब त्यही हो युट्युबमा होइन स्कोप चाहिँ पुरा छ युट्युबमा होइन तर यु हेभ टु बी कन्सिस्टेन्ट होइन अहिले के भन्नु अहिले आम अल्सो भेरी स्मल युट्युबर होइन त्यस्तो उयो छैन तर पनि आइएम लर्निङ न्यू थिङ्स होइन विशेष गरी चाहिँ यो फोटोग्राफी भिडियोग्राफीको फिल्डमा चाहिँ आइएम लर्निङ न्यू थिङ्स होइन जस्तै आज मैले एक दुईवटा सिकेँ सिनेमेटिक सर्ट्स कस्तो हुनुपर्दो रहेछ होइन स्लो मोसन कस्तो हुनुपर्दो रहेछ होइन सो आइएम गेटिङ हेल्प होइन चारैपट्टिबाट हेल्प पाउँदैछु होइन मेरो साथीहरूले होइन मोटिभेट गर्दैछ होइन जस्तै अहिले शुभम बुबुले बोलाइ सिकायो मलाई हो अन्तखेरि अब साथीहरूको चाहिँ के हुन्छ भने अनेस्ट ओपिनियन हुन्छ नि त होइन अब मेरो खत्तम भएको छैन खत्तम छ भन्छ होइन राम्रो छ भने राम्रो छ भन्छ हो आइएम लर्निङ होइन इम्प्रुभ हुँदै जान्छ बिस्तारै तपाईँले देख्नुहुन्छ होइन देख्नुको लागि चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्छ मेरो च्यानललाई होइन अन्त तल कमेन्ट चाहिँ गरिदिनुपर्छ अन्त मात्रै म देख्नु पाउँछ नि तपाईँले सो त्यसरी बिस्तारै हुँदै जान्छ अपग्रेड हुँदै जान्छ होइन अपग्रेड भएको त देख्नुभयो होला मेरो कतिवटा पोस्ट गरेँ मैले भिडियो 16वटा कि 17वटा भिडियो पोस्ट गरेको छु होइन त्यसमा त तपाईँले क्वालिटीमा तपाईँको कन्टेन्ट क्वालिटी र भिडियो क्वालिटीमा अलिकति अपग्रेड देख्नुभयो होला होइन सो त्यस्तो हुँदै जान्छ चल्दै जान्छ होइन लाइफ त्यस्तै छ अब यु आर सिइङ सम monkeys they are doing some kind of mischief I don't know what are they trying to do. I think they are trying to catch the tadpole. Camera देख्यो मेरो सो निक्लिँदैछ अहिले बाहिर फोटो सेसन स्टार्ट भयो होइन शुभम बुबुले फोटो सेसन गर्दैछ होइन सो अलिअलि हल्का ग्लिम्सहरू हेर्नु फोटोको हल्का बुबुले खिचिदिँदैछ हो फोटो खिच्नुको लागि त्यस्तो हुनुहुन्छ नि कुखुरा भएर खिचिदिँदैछ त्यसले हो घोप्टेर कुखुरा भएर सो यदि भन्दैमा बाई बाई होला अब यहाँ जग्गाबाट हो यो जग्गाबाट बिदालिङ अब होइन मैले गोप्रोबाट सुट गर्दैछु अहिले होइन मैले त्यो खेल्दै थिएँ र मैले त्यो फोन निकालिरहने टाइम पाइनँ हो सो आइएम सुटिङ इट फ्रम गोप्रो होइन हाँसुदो पार्काले हेलमेटमाथि यसो राखेर हेलमेटमा अड्काएर हेलमेट पक्रेर हेलमेटमाथि क्यामेरा भएर तँलाई अब कसरी देखाउनु हो त्यसरी पर्दैछु होइन सो वी आर आउट अफ हियर अब यहाँदेखि चाहिँ हल्का चिया खाने होइन वेयर आउट अफ स्ट्रबेरी होइन स्ट्रबेरी चाहिँ यता माथि नै छ हो सो यता तल चाहिँ हामीले चिया खान आएको होइन तपाईँलाई एउटा कुरो देखाउन आँटेको होइन क्यारेङ आमिठिङ मोमो होइन मेरो सबै भिडियोमा मोमो खाएको हुन्छ होइन यो मोमो पनि दामी रहेछ होइन यो चाहिँ कुन चाहिँ लेभलको मोमो रहेछ भनेर तपाईँलाई भन्नु पऱ्यो भने यो हामीले यता रोपवे चढ्दाखेरि तल खाएको थियो नि टकबरमा त्यो खालको मोमो रहेछ दामी रहेछ यो पनि सो हामी इन्जोइङमा डब्लिङ छ सबैजना खुसी छ मोमो मिठो भएर हो अहिले चाहिँ अब सिङमारी जाने होइन त्यति बेला अलिकति हल्का मोटो भ्लगिङ गर्छु सो लेट्स सी यु अन द वे है सो यो चाहिँ हाम्रो माथिल्लो बाटो हो जू बाटो भनौँ न होइन जू यो चाहिँ तपाईँको दार्जिलिङ जू पद्मा नाइडु हिमालयन जुलोजिकल पार्क भयो हो आज भिड रहेछ यहाँ पनि कहिलेतिर आउँछु म भ्लग बनाउनु अहिले फिलहाल पाएको छैन टाइम हो तर कहिलेतिर आउँछु उता अगाडि कुद्दै यसो भयो इन्डिकेटर मार्न कहाँबाट आइदिएको घन्टा ओ हिँड न हिँड न
कहाँबाट जान्छस् भनेको उयो उकालो ल भोलिबाट कल गर न बिहान ल म आइहाल्छु ब्रो ए राख्दै त्यो फोटोहरू आजलाई यतिमा ऱ्याप गरौँ होला इफ यु लाइक द भिडियो लाइक इट कमेन्ट डाउन बिलो एन्ड टिल नेक्स्ट टाइम बाई बाई